राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्यूज। संसद पुनर्स्थापनाको पक्षमा सर्वोच्च अदालतको ऐतिहासिक फैसला, 13 दिनभित्र संसद बैठक बोलाउन सर्वोच्च अदालतको कडा आदेश। प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले सही फैसला गर्ने नेकपा अध्यक्ष प्रचण्डको विश्वास, प्रधानमन्त्री ओलीले पार्टीलाई फुटाउने र व्यवस्थालाई विघटन गर्ने बाटो रोजेको आरोप। संसद पुनर्स्थापना भए देशमा अस्थिरता आउने प्रधानमन्त्री ओलीको दावी, अदालतले मुलुकलाई अस्थिरतातर्फ जान नदिने विश्वास व्यक्त। भारत र चीनबीच जारी सीमा तनाव साम्य भए लगत्तै चिनिया राष्ट्रपति सी जिनफिङले भारत भ्रमण गर्ने तयारी, भ्रमण मिति तय नभइसके पनि ब्रिक्स सम्मेलनमा भाग लिन आउने जानकारी। र कोरोना महामारीका कारण रोकिएको शहीद स्मारक बी डिभिजन लिग मङ्गलबारबाट सुरु, पहिलो खेलमा नयाँ बस्तीद्वारा मध्यपुर युथ एसोसिएसनलाई 2-1 पराजित। अब न्यूज विस्तारमा सुरु गरौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदल गरेको प्रसङ्गबाट, सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदल गरेको छ। सर्वोच्चको संवैधानिक इजलासले गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई बदल गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वमा न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहेको संवैधानिक इजलासले सर्वसम्मतिले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदल गरेको हो। फैसलामा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ। गत पुस 5 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्नुभएको थियो। विघटन विरुद्ध सर्वोच्चमा 13 रिट दर्ता भएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले सही फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित जनयुद्धको हस्ताक्षर पुस्तक विमोचन समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतमा रहेको मुद्दाको सही फैसला हुने विश्वास व्यक्त गर्नुभएको हो। 70 वर्षको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि अहिले विभिन्न ढङ्गले लडाईँ चलिरहेको अवस्थामा अदालतले सही फैसला गर्छ भने विश्वास गर्नुपर्ने बताउनुभयो। जसले यसलाई अपहरण गर्न खोजेको छ 70-71 वर्षका आन्दोलनका उपलब्धिहरूलाई, त्यो चाहिँ हतियार बन्द छ, हुन खोज्छ उसले, राज्यको शक्ति प्रयोग गरेर दबाउन बल गर्न खोज्दैछ उसले। हामी चाहिँ रक्तपातहीन युद्ध, शान्तिपूर्ण युद्ध, नयाँ प्रकारको युद्धमा छौँ। आज यो पुस्तक विमोचन गर्ने शहीदका अब स्मरणहरू, संस्मरणहरू, चिठीहरू पढ्ने या त्यति बेलाका क्रान्तिकारी योद्धाका अनुभूतिहरू चाहिँ पढ्नेको तात्पर्य हाम्रो चाहिँ यो अहिलेको चाहिँ शान्तिपूर्ण युद्ध, रक्तपातहीन युद्ध जित्न सङ्कल्पसँग सम्बन्धित छन् भन्ने मलाई लाग्छ। संसद विघटनलाई प्रतिगमनको संज्ञा दिँदै अध्यक्ष प्रचण्डले अहिले भएको आन्दोलनलाई शान्तिपूर्ण युद्ध मान्नुपर्ने बताउनुभयो। धेरै दुःखले पार्टी एकताबद्ध गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले विभाजन गर्न ठूलो षड्यन्त्र भइराखेको बताउनुभयो। आफूहरू एकताबद्ध भएर देशमा नयाँ आयाम ल्याउन खोजेको भए पनि प्रधानमन्त्री ओलीले पार्टीलाई फुट्याउने र व्यवस्थालाई विघटन गर्ने बाटो रोजेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए देशमा अस्थिरता आउने कुरा अदालतलाई स्पष्टसँग थाहा भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूह निकट राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको पूर्ण बैठकलाई मंगलबार राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएमा मुलुकमा अस्थिरता आउने दावी गर्नुभएको हो। संसद पुनर्स्थापना भएमा प्रचण्ड र माधव नेपाल हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुपर्ने अवस्था आउने बताउनुभयो। दक्षिण र उत्तरतिर प्रधानमन्त्री नपाएपछि अन्तिममा आफैसँग प्रधानमन्त्री खोज्न आइपुग्ने पनि उहाँले बताउनुभयो। जस्तासुकै परिस्थिति जस्तासुकै अवस्था आए पनि सामना गरेर अगाडि बढ्छु भन्दा डिफेन्सिभ हो। यसलाई लगेर जोडेर प्रतिनिधि सभा विघटन बदर हुने भएछ, पुनर्स्थापना हुने भएछ प्रतिनिधि सभा, त्यस कारण यसो भन्यो। अदालतलाई राम्ररी थाहा छ नि पुनर्स्थापना भयो भने के हुन्छ। अदालतलाई राम्ररी थाहा छैन पुनर्स्थापना भयो भने यहाँ प्रचण्डजी बिचरा कथम कदाचित पुनर्स्थापनालाई हाइपोथेटिकल्ली एकछिन पुनर्स्थापना भयो के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले बहुमतको पार्टी फुटाएर आफ्नो प्रधानमन्त्री हटाएर अर्को प्रधानमन्त्री खोज्दै हिँड्ने खेलमा लागेको आरोप लगाउनुभयो। यस्तो अस्थिरतातर्फ अदालतले जान दिन्छ भनेर आफूलाई विश्वास नरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। संसदीय व्यवस्था भएका कुनै पनि मुलुकमा बहुमतको प्रधानमन्त्रीले सरकार चलाउन नसकेमा संसद विघटन गर्नुको विकल्प नहुने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले समयमा चुनाव हुने भन्दै अन्य भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले आफूले राजीनामा नदिएको प्रश्न पार्नुभएको छ। मङ्गलबार बिहानैदेखि राजीनामा दिएको हल्ला आएपछि महान्यायाधिवक्ता खरेलले आफूले राजीनामा नदिएको र दिनुपर्ने परिस्थिति पनि नरहेको बताउनु भएको हो। आफू राजीनामा दिने सोचमा समेत नरहेको बताउनुभयो। अहिले महान्यायाधिवक्ताले राजीनामा दिने परिस्थिति पनि होइन, राजीनामा दिएको पनि होइन, राजीनामा दिने सोच पनि छैन। मैले आफ्नो बारेमा यति भने, मिडियाहरूले मलाई सोधेर यो कुरा लेख्नुपर्छ लेख्दाखेरि। हामी फ्रिडम अफ प्रेसको बारेमा लागेकै मान्छेहरू हौँ। म आफै पनि व्यक्तिगत रूपमा कोहीभन्दा कम लागेको भनेर आफूलाई दावी गर्दिनँ। संविधान लेखन गरिरहँदाखेरि फ्रिडम अफ प्रेसको बारेमा, त्यो अन्तरिम संविधानदेखि नै लेख्ने कुराहरूमा, र सँगसँगै राइट टु फ्रिडमको कुरा मात्रै होइन कि राइट टु इन्फर्मेसनको बारेमा पनि, त्यो जनताको मौलिक हक हो कुनै पनि कुराको सूचना पाउने हक, नागरिकको हक हो भनेर संविधानमा लेख्ने लेख्नको निम्ति उत्प्रेरित गर्ने केही सीमित मान्छेहरूभित्रको एउटा मान्छे म हो। यसो भनिरहँदाखेरि मैले नेपालमा एउटा जिम्मेवार प्रेस र जिम्मेवार प्रेसको भूमिका निर्वाह गरिनुपर्छ भनेर मैले भन्दा अत्युक्ति पनि हुँदैन र त्यो बढी माग पनि हुँदैन। आफूले प्रेस स्वतन्त्रताको बारेमा सधैँ अगाडि रहेर आवाज उठाइरहेको तर आफ्नो राजीनामाको बारेमा एकपटक समेत नसोधी समाचार आउँदा दुःख लागेको बताउनुभयो। महान्यायाधिवक्ताले राजीनामा गरियो भन्ने विषय आउँदा मिडियाले आफूलाई एकपटक पनि नसोधी समाचार सम्प्रेषण गरेको उहाँले बताउनुभयो। अहिलेको परिस्थितिलाई आफू अनुकूल बनाउन चाहनेहरूबाट यस्तो हल्ला आएको पनि महान्यायाधिवक्ता खरेलले बताउनुभयो। आफूले अदालतमा गरेको बहसप्रति प्रधानमन्त्री सन्तुष्ट रहनु भएको उल्लेख गर्दै मिडियामा आएका विभिन्न हल्ला निराधार रहेको पनि स्पष्ट पार्नुभयो। यही कुरालाई प्रधानमन्त्रीले असन्तुष्ट जाहेर गर्नुभयो भन्ने कुरा कतै स्रोत नखुलेको भनेर मिडियामा आएको पाइएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने भएकोले ढुक्क भएर राजनीतिक गतिविधि सञ्चालन गर्न मजदुर सङ्गठनलाई आग्रह गर्नुभएको छ। मङ्गलबार अखिल नेपाल ट्रेड युनियन महासङ्घले आयोजना गरेको विश्व मजदुर बलिदान दिवस तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले राजनीतिक गतिविधि बढाउन आग्रह गर्नुभएको हो। उहाँले सामाजिक न्याय सहितको नयाँ युगको लागि पुनर्स्थापित प्रतिनिधि सभाले काम गर्नुपर्ने पनि बताउनुभयो। केपी ओलीको सरकारले संविधानको मूल मर्म र भावनामाथि प्रहार गरेको उल्लेख गर्दै त्यसको विरुद्धमा देशका सबै जनता खडा भइसकेको बताउनुभयो। पहिलोचोटि यसलाई बनाइएकै हुनाले हामीले कुनै पनि बेला जनताको चाहना र आवश्यकता अनुसार, देशको आवश्यक राष्ट्रको आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्न सकिन्छ। यो पहिलो संविधान हो नेपालको, जुन संविधानमा राजा महाराजाले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकार
प्रयोग गरिबक्सी संविधान जारी गरेका छौँ गरिबक्सेका छौँ भने छैन। यो संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत यो संविधान जारी गरेर घोषणा गरेका छौँ भनेर जनताले घोषणा गरेको बनाइएको पहिलो संविधान हो। मजदुर साथीहरू, अहिले केपी ओलीको सरकारले संविधानको यही मूल मर्म र भावनामाथि प्रहार गरेको छ र देशभरि जनता सबै आम रूपमा नै यो विघटन गलत छ भन्नेमा खडा भइ नै सकेको छ। यसअघि अध्यक्ष प्रचण्डले अदालतमा बहस सिद्धिएपछि अहिले हेर्दाजमै रहेको र कुनै पनि बेला संविधान र संसदलाई विघटन गर्ने असंवैधानिक र अलोकतान्त्रिक कदम साँचिने र संसद पुनर्स्थापना हुने विश्वास समेत व्यक्त गर्नुभयो। संविधानमा कुनै अपुग भएमा त्यसलाई संशोधन गर्दै लैजान सकिने समेत बताउनुभयो। भारत र चिनबीच जारी सीमा तनाव साम्य भए लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गर्ने भएका छन्। ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित ब्रिक्स शिखर सम्मेलनमा भाग लिन सी भारत आउने छन्। यो वर्ष सम्मेलन गर्ने पालो भारतको हो र यसमा चीनले सहमति जनाइसकेको छ। चिनिया विदेश मन्त्रालयले उक्त सम्मेलन आयोजना गर्न भारतलाई सहयोग गर्ने र जारी सीमा विवादले असर नगर्ने उल्लेख गरेको छ। यसअगाडि सन् 2016 भारतले ब्रिक्स सम्मेलन आयोजना गरेको थियो। अब पालो स्पोर्ट्स न्युजको। कोभिडपछि सुचारू भएको शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मङ्गलबार खुवलटार युथ क्लब र नयाँ बस्ती युथ क्लबले जित निकालेका छन्। ललितपुरस्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 पराजित गर्दा अर्को खेलमा खुवलटार युथ क्लबले पुल्चोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। नयाँ बस्तीको जितमा सचु गुरुङ र अभय धिमालले 1-1 गोल गरे। मध्यपुरका भूपाल सिंह गुरुङले 1 गोल फर्काउन सफल भएका थिए। मङ्गलबारे अर्को खेलमा खुवलटारलाई जित दिलाउन महेश राईले 2 गोल गर्दा कप्तान सबिन केसी, आयुष गलान र मनिष राईले 1-1 गोल गरे। पुल्चोकका मिनबहादुर गुरुङ र किस्मत लिम्बुले 1-1 गोल फर्काए। जितसँगै खुवलटारले 6 खेलमा 16 अङ्क जोडेको छ। पुल्चोकको 6 खेलमा 1 अङ्क रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संसद पुनर्स्थापनाको पक्षमा सर्वोच्च अदालतको ऐतिहासिक फैसला। 13 दिनभित्र संसद बैठक बोलाउन सर्वोच्च अदालतको कडा आदेश। प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले सही फैसला गर्ने नेकपा अध्यक्ष प्रचण्डको विश्वास। प्रधानमन्त्री ओलीले पार्टीलाई फुटाउने र व्यवस्थालाई विघटन गर्ने बाटो रोजेको आरोप। संसद पुनर्स्थापना भए देशमा अस्थिरता आउने प्रधानमन्त्री ओलीको दावी। अदालतले मुलुकलाई अस्थिरतातर्फ जान नदिने विश्वास व्यक्त। भारत र चीनबीच जारी सीमा तनाव साम्य भए लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गर्ने तयारी। भ्रमण मिति तय नभइसके पनि ब्रिक्स सम्मेलनमा भाग लिन आउने जानकारी। र कोरोना महामारीका कारण रोकिएको शहीद स्मारक बी डिभिजन लिग मङ्गलबारबाट सुरु। पहिलो खेलमा नयाँ बस्तीद्वारा मध्यपुर युथ एसोसिएसनलाई 2-1 पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।